Hey guys, what's up and welcome back to my channel. I hope you all are doing well. And today I'm gonna react on Balin Shah work as mayor of Kathmandu. और मैंने उनका रैप भी सुना था तो वो मुझे बड़ा ही अच्छा लगा था. तो आज पहली बार मैं देखने लगी हूँ कि उन्होंने क्या कुछ काम करवाया है, क्या चल रहा है वहाँ पे. So I'm super excited. So without any further delay, let's get started. दशकृन मेरो पछाडी तपाईले प्रहरी बीट देख्न सक्नुहुन्छ. यो रानीबारीको सामाकुसी खोला भन्दा माथि प्रहरी बीट छ. यो बीट अब महानगरपालिकाको डोजरले के खन्छ कि खन्दैन, यसलाई ढाल्छ कि ढाल्दैन, यसलाई हटाउँछ कि हटाउँदैन भन्ने खालको एउटा जिज्ञासा छ. तपाईले देख्न सक्नुहुन्छ कतिपय आम जनता स्थानीयवासीहरूले पनि सुस्पष्ट रूपमा यसरी ठाउँ खाली गर्नुभएको छ. स्ल्याबहरू आफैले कतिपयले खुल्ला गर्नुभएको छ. अब प्रहरी चौकी के गर्छ महानगरपालिकाले भन्ने एउटा प्रश्न छ. थोर होइन के छ भने म बालनजीको भोटर्स पनि होइन, भोट हालेको पनि मान्छे होइन, म नेकपा एमालेको कार्यकर्ता हो, बुझ्नु भएन. तर के भनेदेखि अहिले उहाँले गरेको कामलाई विकासको कामलाई चाहिँ समर्थन गरेको त्यति मात्रै हो. विकास अहिले भएको विकासलाई चाहिँ बालनजीले गरेको चाहिँ. अर्को कुरा, यो विकास त हुँदैछ, खोला खनिँदैछ होइन, यो घर चाहिँ खोलामै टाँसिएर घर बनाउन दिने नक्सा पास गर्ने कर्मचारीहरूलाई कारवाही गर्नुपर्छ. कर्मचारी होइन, तपाईँलाई एउटा कुरा म भनौँ, म पनि यो यहाँको जनप्रतिनिधि. तर यदि यो देशमा विगतका खोलामा यो छोप्न दिने जनप्रतिनिधिलाई जेल सजाय हुनुपर्छ. मेरो मान्यता त्यति हो, जेल सजाय हुनुपर्छ. जनताले त दुःख पाए त अहिले हजुर, जनताले त दुःख पायो, बच्चा खसे एकचोटि रिङ रोडमा चाहिँ बच्चा खस्दाखेरि त्यो बाँच्यो, त्यो खोला ओपन थियो र बाँच्यो. अहिले हेर्नुहोस् त मान्छे तपाईँको साथ छ त्यसो हजुर, एकदम पूर्ण विकासलाई साथ छ है. मैले विकासको लागि पूर्ण साथ छ. मैले त भनिनँ, 60 सालमै मेरो अवधारणा हो. यो 26 वटामा चाहिँ कोरिडोर खोल्ने भनेर 26 सालदेखि नै मेरो यो 20 वर्ष लाग्यो. मान्छेले भन्दा त 12 वर्ष खोला फर्किन्छ भन्थे, मलाई चाहिँ 20 वर्ष लाग्यो यो विकासको. एमाले हो, म काठमाडौँ जिल्ला सदस्य पनि हो. यो खोलामा तपाईँको जग्गा पर्छ? खोलामा जग्गा परे पनि मलाई केही छैन. यो खोला होइन, ढलो माछा मार्ने, खोलाको पानी खाने, त्यत्रो खोला थियो, अब खोइ अहिले आएर खोला होइन भन्छ. कान्छी छोरी अनि जहाँबाट आमा म कहाँबाट जाउँ भन्दाखेरि म तिमी जहाँसकै जाओस् भने वर्षको 3-4 चोटि फुट्छ यहाँ. 3-4 सांस्कृतिक महत्त्व पनि छ. जनतालाई साथ दिनलाई जनताको सँगसँगै त्यो चाहिनुपर्ने हो, उनीहरूले पाइरहेछन्. तर प्रतिनिधिको काम के हो? चुनावलाई आउने, हामीसँग भोट लिने, त्यसपछि बेपत्ता हुने जनताको वर्गमा उनीहरूलाई के राहत दिने हो? उनीहरूको त्यत्रो घर भत्किँदैछ या भत्काउँछन् या मुआवजा पाउँछन् त्यो म दिन्छु, मेरो काम हो भनेर जनप्रतिनिधि आएर उभिनुपर्छ. भाग्ने होइन, दुलाभित्र लुक्ने होइन. के गर्छ भने एउटा अध्यक्ष, वडा अध्यक्ष, 4 सदस्य चुनेर पठाएको नि, ती 5 किन लुकेर बसेको? वडा कार्यालय हामीले प्रत्येक यो महानगर वडा कार्यालयहरू दिइरहेछ, वडा कार्यालयभित्र कर्मचारी पनि छन्, सबै छन्, त्यहाँ सदस्यहरू छन्, तिनीहरू किन लुक्ने? यहाँ जनतालाई अन्यले किन पार्ने? मान्छेहरूको जीवधनको नोक्सान छ नि त. उनीहरूको घर भत्काउनेदेखि 40 वर्षदेखि खाइरहेछन्, चाहे लिगल हो चाहे इलिगल हो. तर यो गरेको त राज्यले दिएको हो नि त, राज्यले दिएपछि ट्याक्स भने त्यो प्रतिनिधि किन लुक्छ? उसले जसरी दिएको छ त्यसरी उसले चाहिँ जनतालाई सम्झाएर कुन तरिकाले हटाउने हो? पैसा दिएर हुन्छ कि मुआवजा दिएर हुन्छ कि कसरी दिने हो? उनीहरूले भुल गरे बनाए जनताले साथ दिएका छन्, भोलि हिउँद लाग्दा यो गनाउँदैन, यो 100% गनाउँदैन.
म यहाँ 40 वर्षदेखि बसेको छु, यो पहिलेदेखि ओपन पनि हो, खुलै थियो, यो महानगरपालिकाको यो नगरपालिकाले वडाहरू विभिन्न राजनीतिक दलहरूको कर्तृत्वले यो समस्या जनतालाई मुस्दियो, अहिले भागिरहेछन् उनीहरू, उनीहरू भागेको हुने हो, उनीहरू आएर सामान्य बसेर जनतालाई के गर्नुपर्छ, कस्तो भन्नुपर्छ, के राहत दिने, मुआब्जा दिने हो कि उनीहरूलाई के दिने हो, अब यहाँ त बाटो बन्द भयो नि त, खोला भत्काएपछि बाटो कुनै पनि हालतमा बाटो यसरी बनाउँछु भनेर उनीहरूले आएर यहाँ भनिदिनु पऱ्यो, जनतालाई भन्नु पऱ्यो, वारिपारीलाई भन्नु पऱ्यो, तर भागेर लुकेर किन बस्छन्, अब भोट कसलाई दिने हामीले, अब भोट कसलाई दिने, अब हामी अब यो नेताको पुच्छर लाग्दैनौँ हामी, होइन यस्ता मान्छेहरूलाई दिन्छु, त्यो मान्छे स्वच्छ रूपले फिल्डमा आएर काम गर्न सकोस्। मैले यो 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 खोलाको कोरिडोर बाटो खोल्नलाई मैले 2060 सालमा म वडा चाहिँ हुँदाखेरि मेरो अवधार नै हो। अहिले मलाई बालनजीले 20 वर्षपछि 12 वर्षमा खोला फर्किन्छ भन्थे, 20 वर्ष लाग्यो, 26 हो अहिले, 26 हो वडा छेमा अर्जुन पाण्डे है। तर यो के छ भने यो सार्वजनिक जग्गा, सार्वजनिक जग्गा यहाँ थुप्रो छ, मैले सार्वजनिक जग्गा महानगरपालिकाको 8 लाख रुपियाँ लगानी छ यसमा, किनभने प्राइभेटलाई दिएको यो खोलाको मापदण्ड कति कति भनेर दिएको छु, तर त्यति बेला हामीलाई बस्न दिएन माओवादीले, बुझ्नु भने स्पष्ट कुरा, त्यति बेला विकासको ठुलो गर्छु भनेर म गरेर आएँ, आजको स्थिति हेर्दै जानुहोस् तपाईँहरू, स्थिति के छ, आज बादललाईसित काम गर्न दिएको छैन, होइन मेयरलाई कसैसित काम गर्न दिएको छैन, कसले दिएन, यो सरकारले काम गर्नै दिएको छैन, आज बालनजी च्यालेन्ज दिएर चाहिँ यो विकास गर्न आइरहनु भएको छ। दर्शकवृन्द, हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका असय साप हुनुहुन्छ, पदम तामाङ सर नमस्ते सर। नमस्ते। भनेपछि महानगरपालिकाको अहिले 26 नम्बरवटा सुरु गर्नु, अहिलेसम्मको आज 1 हप्ता पनि बढी भयो 1 काम सुरु भएको, 3 नम्बरवटामा विवाद राइट, अहिलेसम्म कसैले यसो नगर यसो गर्छ, अब 2-4 मिनटमा 26 नम्बरवटामा प्रवेश गर्न सक्छ, अब यो 3 नम्बरमा मजाले एक हिसाबले विवाद रहित ढङ्गले वसुन्धारादेखि यहाँसम्म आउनुभयो, रानीबारीसम्म आउनु, एकदम हाम्रो यो 26 नम्बरमा कतिको फलामको चिउरा छपाए जस्तो हुन्छ, अब जहाँसम्म मलाई लाग्छ अहिलेसम्म मेयर साहबको सबैले हाय गर्नुभएको छ, मेयर साहबको चाहिँ ले गर्दाखेरि हाय भएर हाम्रो काम अगाडि बढ्छ, 26 नम्बर त्यस्तै यस्तै नै हुन्छ, विवाद रहित नै हुन्छ, जनताको समर्थन देखिन्छ, एकदम एकदम जनताको समर्थन छ, हामीलाई हामी घाम पानी गर्ने हाम्रो त्यो मतलब हुन्न, हामी काम गर्ने मान्छे हो, काम गर्छौँ हामी, घाम पानी असिना जुन हुरी बजार छ होइन, हामी काम गर्न छोड्दैन, कहिले डोजरको पकेटमा चढेर तार व्यवस्थापनमा लाग्नुहुन्छ, कहिले यहाँ खटिरहनु भएको छ, कति टिम हुनुहुन्छ अहिले, हामी छौँ यहाँ 10-12 जना छौँ, हामी 10-12 जे साहब कमानमा हामी 10-12 जना छौँ हामी, हस् धन्यवाद। मतलब जनता का समर्थन है इतना भी मुझे समझ में आया, यानी कि बहुत अच्छा काम कर रहे हैं ना वो, मैंने उनके बारे में सुना भी है, उनका रैप भी मैंने सुना था, तो मुझे इतना तब भी नहीं समझ में आया था बिकॉज वो प्रॉपर नेपाली में था, आज भी पूरी जो कन्वर्सेशन वो प्रॉपर नेपाली में थी, मुझे ज़्यादा तो नहीं समझ में आया, पर जनता का समर्थन है यानी कि कुछ अच्छा हो रहा है, तो या तो वो रिकन्स्ट्रक्ट हो रहा होगा या फिर वो गलत बनाया गया होगा, और वो इतने सालों से था और आज 20 साल बाद या पता नहीं कितने साल बाद वो टूट रहा है या फिर रिकन्स्ट्रक्ट कर रहे हैं, कुछ तो कर रहे हैं मतलब, तो आप मुझे कमेंट करके बताना कि वो प्रॉपरली क्या है, मुझे प्रॉपर ऐसा वे में समझ नहीं आया, इतना कुछ मेरे को समझ आया। और मैंने बहुत सुना है बलेन शाह के बारे में कि वो कैसा काम कर रहे हैं, तो मैं और जरूर जानना चाहूंगी, एंड या दैट्स इट फॉर दिस वीडियो फ्रॉम माय साइड, कमेंट करके आप लोग जरूर बताना है, एंड इफ यू लाइक द वीडियो देन प्लीज लाइक कमेंट शेयर एंड सब्सक्राइब टू माय चैनल बिलो, एंड आई विल सी द नेक्स्ट वीडियो, टिल देन बाय बाय।